आखिर चाइनाको स्कुलहरूमा विद्यार्थीलाई नपढाएर किन सुत्न दिइन्छ? त रिजन थाहा भएपछि तपाईँको रियाक्सन के यस्तो हुनेछ। र नेपालमा प्रयोग गरिने नेपाली क्यालेन्डरलाई नेपाल बाहेक अरू कुन कुन देशहरूमा प्रयोग गरिने गरिन्छ त जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फ्याक्ट नम्बर 3, जापानमा हरेक 6-6 वर्षमा ओन्बासिरा नामको एउटा यस्तो खतरनाक फेस्टिभल आयोजित गरिने गरिन्छ जसमा मानिसहरूलाई रुखमाथिकै यस्तो तरिकाले चढाएर त्यो रुखलाई पाहाडबाट खसालिने गरिन्छ। अनौठो कुरा त यो जापानी सिटिजन्सहरूले आफू कतिको बहादुर छन् भन्ने देखाउनको लागि यस्तो खतरनाक फेस्टिभललाई मनाउने गर्दछन्। यो फेस्टिभल मनाउँदा धेरै मानिसहरू घाइते हुने गर्दछन् भने केहीको त ज्यान पनि जाने गर्दछ। फ्याक्ट नम्बर 2, नेपाली क्यालेन्डरलाई नेपाल बाहेक अरू कुन कुन देशहरूमा प्रयोग गरिने गरिन्छ त साथीहरू, यो जान्नुभन्दा पहिला यो जान्नुहोस् कि अरू देशमा प्रयोग गरिने क्यालेन्डर भन्दा नेपालको विक्रम सम्बत क्यालेन्डर फरक रहे झै नर्थ कोरियाको पनि आफ्नै छुट्टै क्यालेन्डर रहेको छ जस क्यालेन्डरलाई युसे क्यालेन्डरको नामले चिनिने गरिन्छ। र त्यो क्यालेन्डर अनुसार नर्थ कोरियामा अहिले 110 साल चल्दैछ। तपाईँलाई भनिदिउँ कि नर्थ कोरियामा प्रयोग गरिने क्यालेन्डरलाई नर्थ कोरिया बाहेक अरू कुनै पनि देशहरूमा प्रयोग गरिँदैन र त्यही नेपालमा प्रयोग गरिने विक्रम सम्बत क्यालेन्डरलाई नेपाल बाहेक इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, बङ्गलादेश, भुटान, मलेसिया जस्ता देशहरूको केही ठाउँमा प्रयोग गरिने गरिन्छ। फ्याक्ट नम्बर 1, चाइनाको स्कुलहरूमा विद्यार्थीलाई नपढाइकन सुत्न दिने गरिन्छ त वास्तवमा के हुन्छ भने चाइनाको स्कुलहरूमा विद्यार्थीहरूलाई ब्रेक टाइमपछि पनि फेरि 40 मिनटको ब्रेक दिने गरिन्छ जसमा विद्यार्थीहरूलाई सुत्न दिने गरिन्छ। चाइनाको मानिसहरूले यो मान्ने गर्दछन् कि प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि हामीले सबभन्दा पहिला हाम्रो निन्द्रा पुरा गर्नुपर्छ र यदि सोच्ने हो भने यो कुरा एकदमै सही हो किनकि हामीलाई निन्द्रा लागेको बेलामा हामीले कुनै पनि कामलाई ठिक तरिकाले गर्न सक्दैनौँ। त्यसैले विद्यार्थीको प्रोडक्टिभिटीलाई इन्क्रिज गर्नको लागि चाइनाको स्कुलहरूमा विद्यार्थीलाई 40 मिनट बेचमै सुत्न दिइने गरिन्छ।